राष्ट्रसभा निर्वाचनमा कोशीमा पार्टीको उम्मेद्वार पराजित हुनुमा काँग्रेसको संस्थागत नभई गुटगत प्रभाव भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्पन्न स्थायी समिति बैठकमा उठेका प्रश्नको जवाफ दिँदै प्रचण्डद्वारा तत्काल गठबन्धनको विकल्प नभएको बताइएको एक नेताद्वारा जानकारी यद्यपि काँग्रेसको हालै सम्पन्न महासमिति बैठकमा भएका छलफलप्रति भने आफू गम्भीर रहेको प्रचण्डको भनाई एमाले सरकार फेर्ने र बदल्ने गठबन्धनको खेलमा नलागेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई एमाले अहिले मिशन 84 लागेको उल्लेख राष्ट्र शक्तिलाई निर्णायक तहमा विकास गर्न मिशन 84 नाम दिएको भनाई प्राकृतिक स्रोत साधन भएको देशलाई विकासको बाटोमा अगाडि बढाउनु पर्नेमा गठबन्धनको दम्बले अहिलेको सरकारले नसुनेको आरोप काँग्रेसप्रति आक्रामक बन्दै अध्यक्ष ओलीद्वारा काँग्रेस सरकार सत्तामा पुग्ने र टिकाउने खेलमा मात्रै लागेको आरोप काँग्रेस प्रतिगामी सोचमा अगाडि बढिरहेको र भ्रष्टाचार तथा विभिन्न मुद्दामा जोडिएका मन्त्रीहरूले राजीनामा दिनुपर्नेमा जोड नेपाली काँग्रेसको आगामी केन्द्रीय कार्य समिति बैठकले उपनिर्वाचनको उम्मेद्वार टुङ्गो लगाउने फागुन मसान्तमा बस्ने केन्द्रीय समिति बैठकले इलाम दुई र बझाङ प्रदेश एकको उम्मेद्वार टुङ्गो लगाउने महामन्त्री विश्वप्रकाश शर्माको भनाई 2081 साल वैशाख 15 गते हुने उपनिर्वाचनको लागि आयोगबाट मतदाता नामावली अध्यावधिक तथा अन्तिम नामावली प्रकाशन कार्यक्रम 2080 स्वीकृत 2080 फागुन 28 गते आयोगको वेबसाइट www.election.gov.np मतदाता नामावली प्रकाशन गरिने उक्त मतदाता नामावलीमा रहेको का त्रुटि सच्याउन दोहोरो नाम हटाउन मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन र झुटा विवरण दिई नाम समावेश भएको भए उजुरी दिन 2080 फागुन 29 गतेदेखि 2080 चैत 5 गतेसम्मको अवधि निर्धारण गरिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जानकारी माइतीघरको निषेधित क्षेत्र तोड्ने क्रममा भएको झडपमा परि राष्ट्र मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतो घाइते नेता महतो जुलुस लिएर माइतीघर जाने क्रममा प्रहरीले घेरा हालेपछि प्रहरी र प्रदर्शनकारी बीचमा परेर घाइते भएको उल्लेख प्रहरी र प्रदर्शनकारी बीचको झडपमा महतोको खुट्टा र हातमा चोट लागेको महतोका सहयोगी किशोर गुरुङको भनाई मिटर ब्याज पीडितका समस्या समाधान गर्न सरकार र अदालत समेतको समन्वयमा मात्रै गर्न सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई राष्ट्र सरकार तथा समन्वय समिति बैठकमा भएको छलफलमा भाग लिँदै यसअघि मिटर ब्याज पीडितका समस्या समाधान गर्ने केही प्रयास भए पनि त्यो पूर्ण नभएको र त्यो अदालती प्रक्रियाबाट समाधान गर्नुपर्ने प्रकृतिका रहेको उल्लेख मिटर ब्याज लघुवित्त र सहकारी पीडितको आवाज उठिरहेको सबैलाई थाहा भएको र त्यसको समाधानका लागि पहिला आयोग बनाएको तथा ऐन समेत बनाएर पनि समाधानको प्रयास गरेको तर केही समस्या अझै बाँकी नै रहेको स्वीकार टाठा बाठाले कपाली तमसुक ब्याङ्क डकुमेन्ट र अरू चाहिने कागज पनि बनाएका अदालत जाँदा पीडक नै थप पीडित हुने अवस्था देखिएको उल्लेख तत्कालका लागि मिटर ब्याज लघु र सहकारी पीडितसँग वार्ता भइरहेको दावी संघीय निजामती सेवा ऐनको विधेयक सदनमा प्रस्तुत गर्ने अन्तिम तयारी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी माधव नेपालले प्रधानमन्त्री हुन्छु भन्दै हिँड्ने कुरा हास्यापद रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी बुधबार सुनसरीको इनरवामा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै माधव नेपालको नाम नलिए आगामी असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडेको र उनका समर्थकहरूले ताली बजाएकोमा आफूलाई अचम्म लागेको जिकिर संसदमा राष्ट्र मान्यता नपाएको दलका मान्छे कुन बाटोबाट प्रधानमन्त्री हुन्छ भनी गरे प्रश्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक महिला कर्मचारीलाई बिना कारण टर्चर दिनुका साथै जिम्मेवारीविहीन बनाएको भन्दै कानुनी उपचार खोज्ने उक्त महिला कर्मचारीको भनाई मेयर शाहको प्रशासनले बिना कारण जिम्मेवारीविहीन बनाएको र कार्यालयमा जाँदा बस्ने कुर्सी समेत नदिएको भन्दै कानुनी र पेसागत लडाईँ लड्ने महानगरपालिकामा कार्यरत 8 तहकी वरिष्ठ कानुन अधिकृत सस्मिता घिमिरेको घोषणा बिहिबार देशभर बिहान 10 बजेदेखि 12 बजेसम्म चक्का जाम गर्ने केन्द्रीय दुग्ध सहकारी संघको घोषणा दुग्ध सहकारी संघले दूधको बक्यौता रकम माग गर्दै चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको र सरकारले व्यवस्था गरेको भन्दै चक्का जाम गर्ने निर्णय भएको जानकारी यसअघि 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा नारा जुलुस धर्ना सहित प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाइएको संघले आगामी दिनमा पनि चरणबद्ध आन्दोलन गर्ने तयारीमा रहेको उल्लेख बितेको 5 महिनाको करिब 6 अर्ब रकम भुक्तानी पाउन बाँकी रहेको केन्द्रीय दुग्ध सहकारी संघको भनाई पश्चिम एसियाली फुटबल एसोसिएसन वाफ महिला फुटबल च्याम्पियनसिपको
बिहीबार हुने फाइनलमा नेपालकी प्रभावशाली स्ट्राइकर सावित्रा भण्डारी साम्बा अनुपस्थित हुने साउदी अरेबियामा जारी वाफ च्याम्पियनसिपको फाइनलमा नेपालले जोर्डनको सामना गर्ने भए पनि सावित्राले भने खेल्न नपाउने अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार सावित्रा फ्रान्सेली क्लब इभी गुइनगाम्पबाट व्यावसायिक फुटबल खेल्ने भएकाले वाफ च्याम्पियनसिपको फाइनल अघि नै उनी फ्रान्स फर्कनु परेको उल्लेख विश्व फुटबल महासंघ फिफाको नियमअनुसार राष्ट्र टोलीको खेल फिफा विन्डोमा रहेको अवस्थामा मात्र खेलाडीले देशको प्रतिनिधित्व गर्न पाउने व्यवस्था अनुसार सावित्रा खेलमा सहभागी हुन नपाउने